are watching BM ESD Television. सौर्यमथेन्दुरीन्द्र पदबिंसन मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं संशनिः राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूलाग्रह। नमस्कार दर्शकवृन्द, सर्वप्रथम बिएम एसडी टेलिभिजनको तर्फबाट 2076 सालको स्वदेश तथा विदेशमा बस्नुहुने समस्त दर्शकवृन्दमा हार्दिक मङ्गलमय शुभकामना। 2076 साल मेष राशिका लागि कस्तो रहेको छ, कस्तो रहनेछ भन्ने जानकारी दिनका लागि म शालिग्राम ढकाल उपस्थित भएको छु। दर्शकवृन्द, मेष राशिका लागि यो साल अत्यन्त महत्त्वपूर्ण रहेको मानिन्छ, किनभने लग्नमा उच्चको सूर्य बसेको छ। सूर्य उच्चको प्रभावले उच्च सूर्यको प्रभावले प्रशासनिक क्षेत्र अत्यन्त सफल बन्नेछ, नयाँ रोजगारको ढोका पनि खुल्नेछ। सातौँ घरमा सूर्यको नीच दृष्टि पर्नाले पेट सम्बन्धी केही समस्या देखिनेछ, साथै पति पत्नीमा पनि केही खटपट हुने देखिन्छ। चौथो घर, जसलाई सुखको घर, मातृघर, मित्रघर भनेर भनिन्छ, त्यस भावमा स्वगृही चन्द्रमा बसेकाले तपाईँमा आँट, साहस, पराक्रम बढेर जानेछ। साथीभाइको साथ समर्थन चाहे जति मिल्नेछ। नयाँ घर, नयाँ गाडी तथा अचल सम्पत्तिको रूपमा जग्गा जोड्ने योग अति राम्रो रहेको देखिन्छ। कर्मभावमा चन्द्रमाको दृष्टि पर्नाले आफूले गर्दै गरेको काममा त्यति सन्तुष्टि भने हुने देखिँदैन, मन अलि अस्थिर तथा केही अपजस पनि बेहोर्नुपर्ने देखिन्छ। दोस्रो भाव जुन धनघर हो, त्यसमा मङ्गल ग्रह बसेकाले पैतृक सम्पत्तिमा केही झमेला बेहोर्नुपर्ने देखिन्छ भने आगो, बिजुली लगायत उष्ण तत्त्वबाट केही नोक्सान पनि हुनेछ, अलि विशेष सतर्कता अपनाउनुहोला। बाह्रौँ भावमा बसेको बुधका प्रभावले तपाईँ समाजसेवामा सक्रिय बन्नुहुनेछ, परोपकारतिर पनि मन जानेछ, धर्म कर्ममा शरीक भइनेछ, तीर्थयात्राको सुवर्ण अवसर पनि तपाईँलाई प्राप्त हुनेछ, भाग्यले पनि साथ दिनेछ, योग ध्यान अध्यात्ममा अग्रसर बनिनेछ। पित्तजन्य विकारका कारण जन्डिस, पत्थरी, पाइल्स, फिस्टुला जस्ता समस्याले तपाईँलाई अलि सताउने देखिन्छ। आय आर्जनका क्षेत्रहरू बढ्नेछन्। जीवनसाथीसितको सम्बन्ध शुक्रको अनुकूल प्रभावका कारणले सोचे जस्तै हुने देखिन्छ। राजनीतिमा लागेका लागि यो वर्ष विशेष रहेको छ, पराक्रम प्रचुर मात्रामा बढेको छ। दाजुभाइसितको सम्बन्ध त्यति सन्तोषजनक देखिँदैन, वैदेशिक यात्रा फलदायी देखिन्छ। आफूले बसेको ठाउँ, गरिरहेको काम परिवर्तन गर्ने योग पनि परेको छ। विद्यार्थी वर्गका लागि भने यो साल मध्यम खालको रहेको छ, विषय परिवर्तनको योग पनि परेको छ। व्यापार व्यवसायको क्षेत्रमा लागेकालाई अत्यन्त राम्रो रहेको छ। कृषि व्यवसायलाई पनि यो वर्ष खास मानिन्छ भने पशु चौपायको व्यवसायमा लागेकालाई भने सुरुमा केही नोक्सान बेहोर्नु परे तापनि पछि अत्यन्त राम्रो हुने देखिन्छ। विज्ञान प्रविधिका क्षेत्रमा लागेकालाई नयाँ काम गरेर देखाउने सुनौलो अवसरको रूपमा यो वर्ष रहनेछ। खानपानमा सचेत बन्नुपर्नेछ, विचारै नगरी जे पनि खाइयो भने अचानक अपरेसन पनि गर्नुपर्नेछ, रगतमा पनि केही विकार देखिनेछ, नसाको समस्याले पनि उत्तिकै सताउने देखिन्छ। तपाईँलाई नाक, कान, घाँटी र आँखा तथा टाउको समस्याले अति नै दुःख दिनेछ, पितृ कष्टको योग पनि देखिएको छ। सन्तान पक्ष भने तपाईँको यो वर्ष अत्यन्त सबल रहेको छ, सैन्य क्षेत्रमा यदि तपाईँ लाग्नुभएको छ भने भाग्यले राम्ररी साथ दिनेछ।
यो वर्ष शनिबार कुनै पनि यात्रा र नयाँ काम सुरु नगर्नु होला तपाईँले। जेठ 8 गतेदेखि कार्तिक 12 गतिसम्म देवगुरु बृहस्पति धनु राशिबाट वृश्चिक राशिमा फर्कनाले कामकाजमा विभिन्न प्रकारका विघ्न बाधा व्यवधानहरू आइपर्नेछन्। मनमा असन्तुष्टि छाउनेछ। स्वास्थ्यमा पनि अनेक प्रकारका समस्याहरू देखिनेछन्। तसर्थ आफ्नो कुलदेवता कुलदेवी बगलामुखीको आराधनाका साथै बृहस्पतिको वैदिक मन्त्र हरे ओम बृहस्पते अति जधर्ज अरे हाद्यु मद विभाति क्रतु मत जनेखु यदि दय छ बस रत प्रजा तत दस्मा शूद्र बेडन्धे चित्रम उपयाम गृहीतो श्री बृहस्पतये त्वयि खते ज्यो निर्बृहस्पतये त्वा ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्र जप गर्नुहोस्। आफू सक्नुहुन्छ आफै गर्नुहोस्, सक्नुहुन्न वेद पढेका योग्य विद्वान गुरुलाई लिएर आएर गराउनुहोस्। यो गर्नुभयो भने तपाईँको जुन बृहस्पति ग्रहजन्य जुन अनिष्ट हो अरिष्ट हो त्यो दोषको शान्ति हुनेछ। विशेष गरी तपाईँलाई यो 12 महिनामा वैशाख असार पुष माघ र फागुन महिना हरेक हिसाबले राम्रो हुने देखिन्छ। यदि तपाईँलाई आफ्नो जन्मतिथिमा अष्टचिरञ्जीवीको पूजा गराउने इच्छा छ भने राम्रोसँग चाहिँ गराउन सक्नुहुन्छ। ग्रहजन्य अनिष्टहरू दूर हुनेछन्, अनिष्ट अरिष्ट दोष शान्ति हुनेछन्। र तपाईँलाई आफ्नो जन्मतिथि कुनै केही थाहा पनि छैन भने योग्य ज्योतिषीबाट पत्ता लगाउन सक्नुहुनेछ, अथवा कुनै राम्रो दिन जुराएर नवग्रहको पूजा पाठ जप हवन तर्पण मार्जन दान आदि कर्म विज्ञ ज्योतिषीलाई आफ्नो चिन्ह जन्मकुण्डली देखाएर श्रद्धापूर्वक गर्नुभएमा विभिन्न प्रकारका विघ्न बाधाहरू तपाईँका हटेर जानेछन् भने तपाईँका जुन राम्रा पक्षहरू छन् ती राम्रा पक्षहरू झनै सबल र सफल बन्नेछन्। सामान्य हिसाबले मेष राशिवालाले गणेशजीको पूजा अर्चना गर्नुपर्नेछ। 21 मुन्टा दुबो 21 सुती बत्ती रातो फुल सिन्दुर रातो अक्षता आदिले पूजा गर्नुपर्नेछ। मङ्गलबार चतुर्थी तिथिको व्रत बस्नुपर्नेछ। गणेश सहस्रनाम स्तोत्र पाठ गर्नु गराउनु पर्नेछ। ओम गम गणपतये नमः ओम अम अङ्गारकाय नमः यो मन्त्र पनि जप गर्नुपर्नेछ। त्यस्तै वैदिक मन्त्र हरे ओम अग्निर्मूर्धा दिवः ककुत्पतिः पृथिव्या अयम् अपागुरे तागुसे जिन्वति यो वैदिक मन्त्र जप गर्नुहोस् र गराउनु पनि होस्। यो गर्नुभयो भने तपाईँको जुन राशि स्वामी मङ्गल हो, मङ्गल ग्रह जन्य जुन अरिष्ट हो, त्यो सम्पूर्ण अरिष्टहरू शान्ति हुनेछ। कालो रङ तपाईँले यस वर्ष बार्नुपर्नेछ। साथै मङ्गल ग्रहको दानको रूपमा मुगा गहुँ मसुरो रातो वस्त्र सखर सुन तामा रातो चन्दन आदि दान गर्नुपर्नेछ। साथै सुनमा मुगाको गणेशको औँठी बनाएर पनि लगाउनु पर्नेछ। त्यस्तै हनुमान चालिसा पाठ हनुमानको पूजा ध्यान गरेमा पनि मेष राशिका लागि यो वर्ष राम्रो हुने देखिन्छ। दर्शकवृन्द, आफ्नो भूत भविष्य वर्तमान जन्मकुण्डलीबारे विशेष जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। दर्शकवृन्द, यहाँको यो वर्ष मेष राशिका लागि अत्यन्त अनुकूल बनोस्। मैले बताए जस्तै गरी कुनै अनिष्ट छन्, कुनै विघ्न बाधा आइपरेका छन्, स्वास्थ्यमा विभिन्न प्रकारका समस्याहरू आएका छन् भने ती ग्रहजन्य चाहिँ जुन अशान्ति हो अरिष्ट हो त्यसका लागि चाहिँ शुभकर्म गर्नुहोला, ग्रह शान्तिहरू पनि गर्नुहोला। सानन्दपूर्वक बिताउनुहोस्, आजलाई बिदा दिनुहोस्। जय होस्।